पाली क्रिकेट समर्थकले प्रतीक्षा गरिरहेको नेपाल प्रिमियर लिग यही नोभेम्बर 30 देखि सुरु हुँदैछ र यति बेला एनपीएललाई लिएर फ्यानहरू निकै नै उत्साहित भएका छन्। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले पहिलो पटक फ्रान्चाइज टुर्नामेन्ट पूर्ण रूपमा आयोजना गर्न लागेको हो। योभन्दा अगाडि नेपाल टी20 लिग क्यानले आयोजना गरे पनि राइट्स भने भारतीय कम्पनीलाई बेचेको थियो, जसको कारण सो प्रतियोगितामा विभिन्न विवाद पनि आएका थिए। नेपाली माटोमा हुन लागिरहेको नेपाल प्रिमियर लिगलाई नेपाली क्रिकेटको एक चाड पर्वको रूपमा हेरिएको छ। योभन्दा अगाडि पनि नेपाली क्रिकेटको भविष्यको रूपमा हेरिएको नेपाल टी20 लिग र अहिले हुन लागिरहेको नेपाल प्रिमियर लिग बीच के फरक होला त? कतै नेपाल प्रिमियर लिग पनि नेपाल टी20 जस्तै विवादित त हुने होइन? यो प्रश्न यति बेला सम्पूर्ण समर्थकको मनमा उठेको छ। आउनुहोस्, आज हामी केही क्लियर गराउने कोसिस गर्नेछौँ। 2022-23 आयोजना गरिएको नेपाल टी20 लिग निकै नै विवादित भयो। खेलाडीहरूले तलब नपाउने, त्यस्तै टिम ओनरको बारेमा क्यान खुद पनि अन्जान हुनु, तलब नपाएका कारण खेलाडीहरू मैदानमा नै नआउनु जस्ता अस्वाभाविक घटनाहरू उक्त प्रतियोगितामा देखिएको थियो। लुम्बिनी र पोखरा बाहेक बाँकी टिमको म्यानेजमेन्ट त झनै खराब रहेको थियो। विराटनगरबाट नेपाल टी20 खेल्न आएका जिम्बावेका कप्तान सिकन्दर राजालाई त झन् अरू नै कुनै प्रतियोगिता भनेर ल्याएर नेपाल टी20 खेलाइएको थियो। त्यस्तै स्पोर्ट फिक्सिङको आरोपले नेपाली क्रिकेटको अन्तर्राष्ट्रिय समुदायमा नै बदनाम गराएको थियो, तर अदालतले पछि यो फिक्सिङ नभएको पुष्टि गर्यो। नेकपा एमालेको सांसद गोकुल बास्कोटाले सांसद भवनभित्र नै नेपाल टी20ले देशको गरिमामाथि खेलबाड गरेको भनेका थिए। खेलाडीले तलब नपाउनु, टिमको ओनर नै भाग्नु जस्तो अस्वाभाविक कार्यको कारण थियो क्यानले गरेको सेभेन स्पोर्ट्ससँगको सम्झौता। क्यान र भारतीय कम्पनी सेभेन स्पोर्ट्स 3 बीच नेपाल टी20 लिगलाई लिएर केही सम्झौताहरू भएका थिए। जुन सम्झौता अनुसार क्यानले नेपाल टी20को राइट्स 7-3 स्पोर्ट्सलाई बेच्यो 7 करोडमा। 7 करोडमा नेपाल टी20को राइट्स पाएको 7-3 स्पोर्ट्सले टिम ओनरसिपदेखि लिएर सबै जिम्मा लियो र प्रतियोगिता सञ्चालन गर्यो। वान एक्स बेटलाई मुख्य प्रायोजनको रूपमा सञ्चालन गरेको प्रतियोगिता पछि विवादमा परेपछि वान एक्स बेटबाट वान एक्स ब्याट बनाइयो। त्यस्तै लुम्बिनी र पोखरा बाहेक टिमका म्यानेजमेन्टलाई आफूले भनेको नै जस्तो गराउन लगायो 7-3 स्पोर्ट्सले। नेपाल टिमका कप्तान रोहित पौडेललाई विराटनगरको कप्तानी नदिएर नाम नै नसुनेको खेलाडीलाई कप्तानी दिइयो र सिकन्दर राजाले यो कुरा सबै शङ्कास्पद रहेको पनि बताएका थिए। तर यसपटक क्यानले 7-3 सबै सम्झौता रद्द गर्यो र क्यानका सचिव पारस खड्काले सम्पूर्ण प्रतियोगिताको जिम्मा खुद क्यानले नै लिने जानकारी दिएका छन्। नेपाल प्रिमियर लिगका लागि टिम खरिद प्रक्रियादेखि लिएर सम्पूर्ण कुरा क्यान आफैले गर्ने भएको छ। नेपाल प्रिमियर लिगले नेपाल र नेपाली क्रिकेटलाई जोड्ने कुरामा हामी ढुक्क हुन सक्छौँ र पक्कै पनि यसपटकको नेपाल प्रिमियर लिग भव्य अनि सभ्य हुनेछ। र तपाईँ नेपाल प्रिमियर लिगलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्नुहोला। र यस्तै क्रिकेट सम्बन्धी जानकारीमूलक भिडियोका लागि हाम्रो च्यानल चोर क्रिकेट नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय नेपाल, जय नेपाली क्रिकेट।